बच्चे सबैजना को अनुमति लिएर आज को हाम्रो विशिष्ट अतिथि श्री विजय कुमार राजू को संक्षिप्त परिचय म यहाँ राख्न गइरहेछु। विशिष्ट अतिथि श्री विजय कुमार राय को संक्षिप्त परिचय इस प्रकार छ। कन्भेन्ट रोड हरिदास हत्ता दार्जिलिङ निवासी श्री विजय कुमार राय को जन्म 24 जनवरी 1961 में स्वर्गीय पिता कर्मीर राय स्वर्गीय माता सन्तमाया राय को कोखबाट भएको थियो। शिक्षा में वहाँ एमए बीएड पास गर्नुभएको छ। पेशामा वहाँ भूतपूर्व शिक्षक दार्जिलिङ सरकारी उच्च विद्यालय हुनुहुन्छ। मूलधन्य साहित्यकार शिक्षाविद शोधकर्ता एवं कर्मठ सामाजिक कार्यकर्ता वहाँ एक बहुमुखी प्रतिभा को धनी हुनुहुन्छ। वहाँ को साहित्यिक बागेशभित्र एउटा पत्र पाइएको छ। त्यो पत्रमा लेखिएको छ कि उसको पिताजीले स्कुलको हेडमास्टरलाई कि मेरो छोराले लोधोमा हाई स्कुलमा काम पायो, यसकारण उसलाई चरित्रको एउटा प्रमाणपत्र दिया जाओस् भन्ने चाहिँ त्यहाँ भेटियो। तर उहाँ लोधोमा गएर काम गरेको चाहिँ कहीँ वर्णन छैन। उहाँ सिधै त्यति बेला जानुभयो सबरेणीमा गएर काम गर्नुभयो र सबरेणीमा पढाउनु भयो। अब सबरेणीमा 6 महिना जस्तो मात्रै पढाइसकेपछि जुन जुलाईमा रसिकजी त्यहाँबाट उहाँ व्यवस्थापकको खाँचो भएको हुनाले कालिम्पोङमा गोर्खालीको लागि जानुभयो र उहाँ गएपछि चाहिँ उहाँले धेरै समयसम्म त्यो काम निभाउन सकेन। किनभने उहाँको पिता जस्तै त्यो संस्था रन्दोज राई जस्तै संस्था पनि गरिब थियो र फर्केर आउनुभयो र उहाँको आर्थिक अवस्था चाहिँ कमजोर नै थियो, कमजोर भयो र उहाँले एउटा प्रेम पनि गर्नुभएको थियो, प्रेमिका पनि हुनुहुन्थ्यो तर प्रेमिकाले पनि उहाँलाई अलिक लत्तायो र बहुत प्रेमिकासँग उहाँको जहिले उपर गरेर माथि गरेर नै कुराहरू गर्नुहुन्थ्यो, माया गर्नुहुन्थ्यो। र त्यहाँ के देखिन्छ भने मेरो मृत्युमा तिमीले आँसु नझारिदिनु गीत गाइ नदिनु भन्ने एउटा कविता पनि छ उहाँको। र यसरी उहाँले लेख्नु भएको छ। उहाँले त्यो बिहा हुन सकेन, अब त्यो अलिक गरिब जस्तो हुनुभयो त उहाँको जुन समयमा उहाँले यो लेख्नुभयो लगन, त्यो लगन झन्नै 48 सालदेखि 50 सालमा सकिएको छ। तर मिरिकको सिद्धार्थ राईको एउटा लेखमा चाहिँ के भनिएको छ भने त्यहाँ चाहिँ अक्षराय रसिकले पहिले नै त्यो लगन सकेको थियो र दोभान चाहिँ सौरेनीमा लेखेको हो भन्ने छ। र धेरैको भनाइ छ उहाँ त्यो लगन छपाउनु कलकत्ता जाँदाखेरि चाहिँ कलकत्तामा बसेर दोभान पनि लेख्नुभयो, एक जसरी होस् उहाँले कम्प्लिट गर्नु। र कलकत्तामा किन जानुभयो भनेदेखि धेरैले उहाँलाई लोभ देखायो कि यो लगन हामी छापिदिन्छु भने तर छापिदिनेहरूले छापिदिएन। त्यसो हुँदै निराश भएर फर्केर आउनुभयो। त्यतिकै थियो त्यो मेनुस्क्रिप्ट हाम्रो अगमसिंह गिरीकोमा थियो। अनि पछि के भयो भनेदेखि त्यसलाई उहाँको ह्यान्ड राइटिङ अघि नै भनियो, अलिकति नबुझिने के हुने उनीहरूले त्यसलाई चाहिँ करेक्सन चाहिँ हाम्रो बिरबी गुरुङजीले धेरै मिहिनेत गरेर लगनको गरिदिनु भयो। अब लगन उपन्यास कस्तो भनेदेखि चाहिँ त्यति बेला उपन्यास त लेख्नुहुन्थ्यो जस्तो भ्रमर पनि लेख्यो। समस्त टिभी हेरेर बस्नुभएका समस्त दर्शकवृन्दलाई म रमेश कार्कीडोलीको न्यानो अभिवादन। त दर्शकवृन्द, हामीले आज रसिक ग्राममै बसेका एकजना लेखक जो आज प्रत्येक नेपालीको प्रत्येक गोर्खाको हृदयमा एउटा पिलरको रूपमा बसेका लेखक अक्षराय रसिकको जन्म जयन्ती मनायौँ। हुन त यो जन्म जयन्ती 94 मनाइरहेका छौँ, विशेष कारणले गर्दाखेरि 93 जन्म जयन्ती हामीले मनाउन सकेनौँ। तर 94 जन्म जयन्तीमा आज हामीले विशेष गरी एम पथिक
पुल बजार निवासी जो साहित्य स्रष्टा हुनुहुन्छ उहाँलाई प्रमुख अतिथिको आसनमा आमन्त्रित गरेका थियौँ। विशिष्ट अतिथिको आसनमा श्री विजय कुमार राईलाई आमन्त्रित गरेका थियौँ। तर सबभन्दा पहिलो कुरो, आजको हाम्रो दुईवटा पुरस्कार, एउटा भगत सिंह गुरुङ पुरस्कार जो चाहिँ हामी मेधावी छात्राहरूलाई दिने गर्छौँ, प्रत्येक वर्ष नै दिने गर्छौँ। र प्रत्येक वर्ष त्यो मेधावी छात्र जो चाहिँ विपन्न परिवारमा हुन्छन् र उनीहरूलाई नगद पुरस्कार दिने गर्छौँ। यो पुरस्कार हामीले दिएको अब 12 वर्ष हुन लागिसक्यो। हामीले रामचन्द्र गिरी पुरस्कार पनि प्रत्येक वर्ष नै दिने गर्छौँ र यस वर्ष हामीले हाम्रा अति नै प्यारा लेखक, अति नै प्यारा सङ्ग्रहकर्ता, यदि तपाईँलाई कुनै जमानाको पिक्चर चाहियो, नक्सा चाहियो भने तपाईँ सिधै लाबर सरकोमा जानुहोस्। जीवन लाबर, हजुर, जीवन लाबर सबले मन पराएको लेखक, उहाँलाई हामीले पुरस्कृत गऱ्यौँ। यसमा हामी अति प्रसन्न छौँ। आजको पुरस्कृत हुने नाम, नानीको नाम यहाँहरू समक्षमा, हजुर, करुणा सार्की चौथो श्रेणीमा पढ्नुहुन्छ रसिग्राम प्राथमिक पाठशालामा। विशेष गरी रसिग्राम प्राथमिक पाठशालाका नानीहरू, हाम्रा एकजना अति नै प्यारा सर प्रेम सिन्चुरी सेन्ट रोबर्ट्स हाई स्कुलमा शिक्षक हुनुहुन्छ, उहाँको गीती एल्बमहरू राखिएको थियो र नानीहरूको नृत्य राखिएको थियो। यो सबै रसिग्राम प्राथमिक पाठशालाबाट नै राखिएको थियो। अनि मनबहादुर राई, उहाँले धेरैवटा वाद्यवादनहरू बजाउनुहुन्छ, यो प्रोग्राम पनि हामीले राखेको थियौँ जसमा हामी एकदमै खुसी छौँ। स्वर्गीय रामचन्द्र गिरी पुरस्कारद्वारा सम्मानित भए त्यसको निम्ति रसिग्राम सुधार समिति प्रति आभार व्यक्त गर्छु। र मैले त यो चिताएको पनि थिएन, जुन प्रकारले काम गर्दै गएँ र फलत त मेरो चिठीमा मैले पाएँ, तपाईँको कृति सृजन सुकृतिको वृत्तमा वीरविक्रम गुरुङमाथि हामी रामचन्द्र गिरी पुरस्कार प्रदान गर्दैछौँ भन्ने, र त्यही पुरस्कारले गर्दा चाहिँ मलाई अझ मैले लेख्ने हौसला जाग्यो। वास्तवमा वीरविक्रम गुरुङमाथि लेख्नुपर्ने त धेरै अघि नै हो, र सेन्ट रोबर्ट्सको हिरक जयन्तीको समयमा रेभरेन्ट तत्कालीन प्रधानाध्यापक रेभरेन्ट फादर फेगस मका आउनुभएको थियो। त्यस बेला म उडल्यान्डमा बस्थेँ, आएर जसरी भए पनि तपाईँले एउटा वीरविक्रम गुरुङ सरको माथि एउटा जीवनी लेखिदिनुहोस् भनेर भन्नुभयो, र पत्रिकाको निम्ति मैले त्यो लेख त लेखेर दिएँ फादरलाई। अनि सम्पादक, जसको नाम म यहाँ उच्चारण गर्दिनँ, हिरक जयन्तीका सम्पादक, दार्जिलिङका जाने माने साहित्यकार, नेपाली साहित्य सम्मेलनका तत्कालीन सहसचिव, नाम अब उच्चारण नगरौँ, उनले त्यो पाण्डुलिपि नै हराइदिए। पाण्डुलिपि हराइदिइसकेपछि अनि मलाई त साह्रै न्यास्रो लाग्यो। अनि त्यही वर्ष नै होला, मलाई जहाँसम्म लाग्छ, दिल्ली साहित्य एकाडेमीले भारतीय निर्माण साहित्यकारको विषयमा वीरविक्रम गुरुङको विषयमा लेखिदिनुहोस् भनेर एउटा चिठी आयो, र मैले लेखेँ वीरविक्रम गुरुङलाई। मैले मेरो बुताले भ्याए जति लेखेँ, र लेख्दाखेरि चाहिँ हाम्रो श्रद्धेय दाजु, हाम्रो पथ प्रदर्शक डाक्टर जयसिंहजन प्यासीले भन्नुभयो, होइन भाइ यसो गरौँ न, यो पुस्तकलाई चाहिँ, यो मोनोग्राफलाई चाहिँ तपाईँले वृहत उहाँको विभिन्न पक्षहरूलाई लिएर चाहिँ तपाईँले मूल्याङ्कन गर्नुहोस् भनेर उहाँले सुझाव दिनुभयो। सुझाव त मलाई राम्रो जच्यो, र जच्दाखेरि चाहिँ मैले हुन्छ दाजु म कोसिस गर्छु भनेर चाहिँ मैले त्यो पुस्तक लेखेँ, र मेरै घर परिवारबाट त्यो पुस्तकको प्रकाशन पनि भयो। त्यसरी नै अब सुरुबुरु एउटा जीवनी लेखन हि साहित्यमा चाहिँ एउटा लागि परेको छु। र यही पुरस्कारको निम्ति चाहिँ रामचन्द्र गिरी सरको अहिलेसम्म पनि सही मूल्याङ्कन न त नेपाली साहित्य सम्मेलनले नै गर्यो, न त नेपालतिरका बडे बडे राजकीय प्रतिष्ठानहरूले नै गर्यो, तर एउटा गाउँले जुन चाहिँ अमर अजर
रामचन्द्र गिरी र असराई रसिक माथि जुन काम गरिरहेछ त्यसको निम्ति उहाँहरूलाई हार्दिक बधाई। अनि आउने दिनहरूमा पनि अझै यसरी नै पुराना पुराना हराएर गएका ती हाम्रा व्यक्तिहरू अथवा प्रतिभाहरूलाई चाहिँ हामीले जहिले पनि सुरक्षित राख्न सकौँ, यही नै हाम्रो निम्ति एउटा बहुत ठुलो माने कर्तव्य हुन्छ भन्ने मलाई लाग्छ। आयोजक समितिमा चाहिँ मैले देखेको संयोजक हाम्रो आरके गुरुङ दाजु निरन्तर रूपमा उहाँले 1994 सालदेखि नै होला एक्लो व्यक्तिको प्रयासमा गाउँघरलाई सबलाई जगाएर चाहिँ अहिलेसम्म उहाँले माने जुन रसिक जयन्ती हर साल आयोजन गर्नुभएको छ त्यसको निम्ति उहाँ लगायत आयोजक समितिप्रति अथवा रसिक ग्रामका सम्पूर्ण माने कार्यकर्ताहरूलाई म हार्दिक बधाई र आउने दिनहरूमा अझै उत्तर उत्तर विकास होस् भन्ने शुभकामना र शुभेच्छा पनि टक्राउँदछु। धन्यवाद। सर्वप्रथम त यहाँ सविता सङ्कल्पज्यूलाई म यहाँ स्वागत अभिनन्दन जनाउँछु हाम्रो कार्यक्रममा आइदिनु भएकोमा। र यसपालि हामीले जो 94 स्वर्गीय अक्षराई रसिक वार्षिक उत्सव जनाउँदैछौँ, हुन त यो हामीले 2010 सालदेखि नै मनाउँदै आएको हौँ र गत वर्ष मात्रै कोरोनाको प्रकोपले गर्दाखेरि हामीले मनाउन सकेनौँ र यो वर्ष फेरि मनाइरहेका छौँ। र यसमा चाहिँ हामीले वर्षेनी स्वर्गीय रामचन्द्र गिरी नगद पुरस्कार भनेर हामीले पुरस्कृत गर्ने गर्छौँ हाम्रो साहित्यका स्रष्टाहरूलाई र विगत हामीले 4 स्रष्टाहरू गरिसकेका छौँ र यो उहाँहरू प्रथम चाहिँ भीमयोञ्जन हुनुहुन्छ, उहाँले 2015 यो पुरस्कार पाउनुभएको, बादमा सिक्किम पाकिम निवासी महानन्द पौडेललाई पनि हामीले दियौँ 2016। अच्छा 2017 चाहिँ यो पहाडमा अशान्त पहाड रहेको हुनाले त्यो वर्ष हामीले यो प्रोग्राम गर्नु सकेनौँ। अन्त 2018 हामीले नरबहादुर दाहाल सुकुना निवासी उहाँलाई हामीले यो पुरस्कार दियौँ र यो वर्ष 2019 चाहिँ हामीले त्यो 19 दिएको उसलाई नरबहादुर दाहाललाई, त्यहाँदेखि 2020 हुन सकेन र यो 2021 चाहिँ हाम्रो ख्याति प्राप्त हाम्रो जीवनीकार श्री जीवन डाबरज्यूलाई यो पुरस्कारले हामीले सम्मानित गरिरहेका छौँ र उहाँले विशेष गरेर उहाँको नवीनतम कृति एउटा स्वर्गीय वीरविक्रम गुरुङको बारेमा जो उहाँले जीवनी लेख्नुभयो त्यसकै लागि त्यसलाई मध्यनजर राख्दै हामीले यो पुरस्कार दिएका हौँ। यो चाहिँ तपाईँहरूले नोट गरिदिनुपर्छ। त्यसबाहेक पुरस्कारमा त हामीले तपाईँहरूलाई थाहै छ नगद राशि 10,000 दिन्छौँ हगि र त्यसबाहेक हामीले आज यहाँ हाम्रो समारोहमा 2 साहित्यका संस्थाहरूलाई पनि निम्त्याएका छौँ। त्यसमध्ये 1 पुल बजार निवासी श्री एम पथिक उहाँ हुनुहुन्छ प्रमुख अतिथिमा र श्री विजय कुमार राई उहाँलाई हामीले विशिष्ट अतिथिमा यहाँ निम्त्याएका छौँ र उहाँहरूलाई पनि आज हामीहरू स्मृति चिन्हसहित उहाँहरूलाई सम्मान दिनेछौँ र यस्तै कार्यक्रमहरू छ यसो गर्दै जाँदैछौँ हो। मेरो नाम चाहिँ म रतन गुरुङ, संयोजकको रूपमा म यो प्रोग्राम सुरु भएकोदेखि नै 2010 सालदेखि नै मैले गर्दै आएको छु। यो जुन चाहिँ सम्मान दिँदैछ यो कसको नाममा चाहिँ सम्मान दिइरहेको छ? यो सम्मान यो चाहिँ स्वर्गीय रामचन्द्र गिरी जो असल एउटा प्रथम त उहाँ एउटा सामाजिक कार्यकर्ता हुनुहुन्थ्यो, स्वतन्त्रता सेनानी पनि हुनुहुन्थ्यो उहाँ हो। त्यसको बाहेकमा एउटा आदर्श शिक्षक उहाँ गभर्मेन्ट हाई स्कुलका शिक्षक हुनुहुन्थ्यो र उहाँ हाम्रै यहाँ त्यस ताकका धोबी तलाउका निवासी हुनुहुन्थ्यो र उहाँकै नाममा चाहिँ उहाँको स्वर्गीय रामचन्द्र गिरीका परिवारद्वारा हामीलाई यो वर्षेनी यो नगद राशि रकम चाहिँ उहाँले दिनुहुन्छ
र हामी यसरी उहाँकै नाममा यो पुरस्कार राखेका हौँ। हँ, अर्को पुरस्कार छ यहाँ मेरो आफ्नै भाइ स्वर्गीय बखतवीर गुरुङ, उहाँले चाहिँ एउटा नगद राशि पुरस्कार सानो एमाउन्टको राखिदिएको छ। त्यो चाहिँ हामीहरू स्वर्गीय अक्षराई रसिक नगद पुरस्कार भनेर हामीले नामकरण गरेका छौँ। त्यो पुरस्कार चाहिँ हामीले यहाँ रसिक ग्रामकै प्राथमिक पाठशाला का एउटा मेधावी जो छात्र छात्रा छात्रालाई उनीहरू स्कुलले नै त्यो चयन गर्छ, अन्त उहाँहरूलाई त्यो नानीलाई चाहिँ मेधावी बालक बालिकालाई चाहिँ हामीले यो पुरस्कार दिँदै गरेका छौँ। आजै दिन्छौँ, आज नै दिन्छौँ।